गाइज यो राधे राधे को यो ठुलो बिल्डिंग मैले ड्रइङ पनि गरे थिए अनि तपाईहरुलाई देखाउँछु मैले पहिले आएर यो ड्रइङ गरे थिए टिकटक मा नि हाले थिए अलिअलि भाइरल नि भयो Hey guys, welcome back to my channel. Sorry, sad boy, I'm a bhakkar uthe. Bunu ya bhakkari, bunu nahi uthi. Ye bunu ko school ma aaj kya lanu parcha? Aaj chakka khanda mula malpa. Chakka khaga bhane kyo? Sakkar khanda. Ani? Mula. Ani? Animal pa. Festival sake. Saki maina purne. Oh, festival ko lagi lana Food or cookie ki unjo wala गाइज हामी मालपालिन जान लासम औ बिस्तारै माल पाइन्छ कि पाइदैन अब पहिला पहिला त पाउँथ्यो अब सोधम पाइन भनि नरो है मेरो पनि त फेरि खतरा छ नि फेरि रोइ हालछ है हो नि रे गाइज Sad news. Malpa chainari maile soda theo na hote. Aba koi pani pono hote na zoli bane. Kya karne bunu? Eta yar na sam apu chhod kine. Koi pani na kus to aaj bolli pono hote na ke ani yoda thamma bana chare. Aaj usi no bana unir lo. What is wrong with you? Aye. Guys, mere bunu cultural dress lagona chha aaja. Gunyo cholo ki kere. Gunyo cholo. Khaye thayra. Guys, Rosa Pani as a ye. Kela Gagoesto. Good Natalie. Good Natalie? And you make up quite a good. Make a guy say. Etio. Oh. Letting so Ramdi Namdi by Rasan. Guys, Mosayobo, Garbatiniski, and he as the same Mokaz and Molinit Hasina, and he Bato Bari Sochi, Toro Kazani Kazaniki, and this was he Timmy Guy, and he Garrison and Tom Garbal Sochi. आज कतै नजाऊ उता भाटभटेनी यही नजिक गएर बसम अनि त्यही गएर गाडीहरुको ड्रइङ गर्छु भनेथे मैले अनि साजा यातायात म चढे त्यसपछि 2 मिनेटमा म भाटभटेनी पुगे गाइस म भाटभटेनी पुगिसके गाइस यो राधे राधेको यो ठुलो बिल्डिङ मैले ड्रइङ पनि गरेथे अनि तपाईहरुलाई देखाउँछु खै कता गयो ए मैले पहिले आएर यो ड्रइङ गरेथे टिकटक मा नि हाले थिए अलिअलि भाइरल नि भयो Guys, any parking ma bako yo gaadi haru banam ki bhanera sochirachu ma. Guys, ani yo blue color ko gaadi banaye maile. Banaer yo complete garisakepachi maile ani arko yo gaadi thiyo yo. Yo pani banaye. Complete bhaisakyo. Guys, ani tya paraku gaadi banauchu bhanera maile banaun la thye. Tyaspachi suru matrai ke garay thye. आर्को गाडी आरे गाडी राख्दै छोपिने गरी तर यो गाडी दामी थियो अनि मैले यही गाडी बनाउन थाले फेरि पछाडीको छोडेर अनि त्यो बनाउँदा बनाउँदै आर्को पनि आयो फेरि काम नकासी अनि उभेर बनाउला म अनि बनाएर पनि सके मैले यो ड्रइङ त्यसपछि एकछिन म भाटभटेनी भित्र गएर घुमे अनि कस्तो टाउको दुखिरा थियो मेरो अनि एकछिन बसे त्यतिकै लस्ते टाउको दुखिरा थियो Guys, म चाहिँ लास्टै टाउको दुखेर ब्लगै गरेन अनि घर आइहाले अहिले 4:44 भयो 5 बज्न लागिसक्यो म आएर फिल्म हेरे बिकज मुभी लभ है हमारा तर पहिला अब खाना पकाम अनि बल्ल हेर्नु पर्यो कस्तो मजा आइरा थियो फिल्म फिल्म हेरे बिना त म त गाइस म मुभी लभर भएर मेरो बहिनी पनि मुभी लभर भइसक्यो रिसा थी यहाँ ठीक भइसक्यो रिसाको है औ अहिले त कसमा बस्छु अनि म जहिले फिल्म हेर्न जाँदा पनि मसँग सधैँ आउँछ फिल्म हेर्न बाबालाई भन्नु हुन्न बाबाले जहिले कति फिल्म हेर्न जान्छ हलमा पैसा मात्र खर्च गर्छ जब अब खाना पका अरे
गाइस मेरो त लास्ट डे टाउको दुख्छ भने हप्ताको 5 दिन त टाउकै दुख्छ मेरो सधैँ गाइस मेरो काम सकिसक्यो अब है मम्मी त्यहाँ हुनुहुन्छ अफिसबाट आउनुभयो बुनु इज हियर अनि दिदी अहिलेसम्म आउनु भएको छैन बुक लिन जानुभएको थियो कलेजबाट आएर सिधै रात परिसक्यो अहिलेसम्म अहिले आउनुहुन्छ एकछिनमा एकछिन खाना नखाँदासम्म फिल्म हेरौँ कि क्या मलाई हेर्न मन लागिसक्यो वाह क्या एक्टिङ गर दि ठिमीबाट आउँदै हुनुहुन्छ अरे हामी लिन जान लाग्छ मेरो सुपरसम्म फाइनली हाम्रो दिदी भेटिनु भयो तपाईँको लागि मासु पकाइदिएछु म घरमा गाइस खानासाना खाएर मैले फिल्म पनि हेरेर सकिसकेँ 8 बज्यो अहिले अनि आजको लागि यति नै अब है आजको लागि यति नै अब भोलि बिहानै 5 बजीदेखि एउटा कामसम्म भोलिको भ्लग पनि होस् तपाईँहरूलाई अहिले भन्दिनँ अब अर्को भ्लगमा भेटौँला थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई गाइस